दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको सन्दर्भ अझै सेलाएको छैन र विभिन्न ठाउँमा प्रधानमन्त्री दाहालले आफ्नो भ्रमणमा उठेका थुप्रै विषयवस्तुमा प्रष्टीकरण दिँदै हिँड्नु परेको छ। वास्तवमा प्रधानमन्त्रीको भारत भ्रमणबाट हामीले के पायौँ र के गुमायौँ र यसको दीर्घकालीन असर नेपालमा के पर्छ, आज मूलतः यो एजेन्डामा केन्द्रित हुने हाम्रो प्रयास छ र यसको निम्ति त्रिभुवन विश्वविद्यालयका राजनीति शास्त्रका प्राध्यापक डाक्टर पुष्प अधिकारी हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। धन्यवाद, शुभ प्रभात। अब म सिधै प्रश्नमा गएँ। थुप्रै छलफलहरू त भए, प्रधानमन्त्रीले पनि प्रष्टीकरण दिइरहनु भएको छ, संसदमा पनि बहस भयो, पार्टीहरूमा पनि भए, विज्ञहरूले पनि यो विषयमा छलफल अहिलेसम्म चलाइ नै रहेका छन्। कतिपयले भारत भ्रमण हाम्रो देशको निम्ति ऐतिहासिक भयो भन्छन्। प्रधानमन्त्रीकै भाषामा हामीले धेरै उपलब्धि हासिल गऱ्यौँ, अर्थतन्त्रको निम्ति यसले एउटा जग बसायो भन्छन्। एउटा कतिपयले अहिलेसम्मको लज्जास्पद भ्रमण यो भएको थिएन, हामीले थुप्रै गुमायौँ भन्छन्। भ्रम र यथार्थ आफ्नो ठाउँमा छन्, तर यथार्थ कुरा के हो, हामीले पायौँ के र गुमायौँ के भ्रमणबाट? धन्यवाद मल्लजी। सबैभन्दा पहिला त के भनौँ भन्नुहुन्छ भने प्रधानमन्त्रीको यसरी छिमेकी मुलुकहरूमा कुनै पनि आफ्नो मुलुकको प्रधानमन्त्रीले गरेको भ्रमणलाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने मान्यता म राख्छु। किन भन्नुहुन्छ भने छिमेकीहरूको सम्बन्ध भनेको सधैँ सौहार्द नै राख्नुपर्छ। त्यसैतर्फ मात्रै इङ्गित यो भ्रमण भइदिएको भए त्यो साह्रै राम्रो हुन्थ्यो। तर जे जस्ता कुराहरू भ्रमणका अवधिमा, भ्रमण अघि र भ्रमण पछि आए, त्यो चाहिँ नि अलि अप्ठ्यारा किसिमका कुराहरू आएका छन्। एउटा अब अन्तर्राष्ट्रिय सम्बन्धको म विद्यार्थी भएको नाताले के भनौँ भने यसरी गरिने भ्रमणहरूमा अहिलेको प्रधानमन्त्रीको भारत भ्रमणमा चाहिँ अलि तयारी फितलो कमजोरै किसिमको देखियो तयारीको हिसाबले। नत्र भने जुन उहाँले काम कुराहरू गर्नुभएको छ ती उठाउनै पर्ने कुराहरू थिए, तर अलि यसलाई चाहिँ नि के भन्नुहुन्छ भने एउटा डिप्लोमेटिक प्रोटोकलभित्र राखेर गर्न सकेको भए नेपालको लागि धेरै राम्रो हुन सक्थ्यो। तर अलि छिरलियो विषयहरू, यसमा चाहिँ नि अलिकति हाम्रो तयारी नपुगेको भन्न सकिन्छ। एक कुरा यो पोजिटिभ नोटमा। अब अलिकति चुनौतीपूर्ण, नेपालको लागि चुनौतीपूर्ण कुरा पनि केही भएका छन् जुन बाहिर पनि आइसके। त्यसमा म के भन्छु भने चुनौती नम्बर 1, लामो समयदेखि नेपालसँग भारतले चाहेको दुईवटा कुरा हो। यसको लागि अलिकति पृष्ठभूमिमा जाँदाखेरि राजाहरू हुँदैदेखि नै नेपालसँग भारतले चाहेको दुईवटा कुरा हो। एउटा परराष्ट्र मामिला, अर्को रक्षा मामिला। यो दुईटाको जिम्मेवारी भारत नेपालबाट आफूमा सार्न धेरै समयदेखि प्रयासरत हो। अब यो भ्रमणको बेलामा यो छलफल कहीँ पनि आएको मैले भेटाइनँ। भ्रमण सकिएपछि जुन जे हस्ताक्षर भए, जे जति सम्झौताहरूमा हस्ताक्षर भए, त्यसमा एउटा सम्झौता निकै जटिल किसिमको र हामीले निकै चनाखो हुनुपर्ने किसिमको एउटा सम्झौता आएको छ। अघि मैले भने परराष्ट्र मामिलामा भारतको हामीप्रति चाहिँ हाम्रो परराष्ट्र मामिला भारत आफू हेर्न चाहन्छ लामो समयदेखि। त्यसको एउटा सुरुवात चाहिँ नि सानो भन्छ नि, त्यो सुँडभित्र छिरायो भारतले। केबाट भन्नुहुन्छ भने हामी कहाँ परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान भन्ने एउटा संस्था छ, परराष्ट्र मन्त्रालय अन्तर्गतको, हुनलाई अटोनोमस भनेर राखिएको बडी हो। त्यो स्थापना भएदेखि नै त्यहाँ विभिन्न नेताहरूका अथवा शक्ति केन्द्रका व्यक्तित्वहरू, प्रोफेसनलहरू भन्दा त्यस्ता व्यक्तित्वहरू त्यहाँको निर्देशक पदमा गए। त्यसपछि चाहिँ नि त्यो अलिकति डिफङ्क्ट जस्तो हुँदै गयो। सरकारले पनि त्यति त्यसलाई अगाडि बढ्न दिएको जस्तो देखिएन। तर यति ब्याकग्राउन्ड भइसकेपछि अहिले आएर सम्झौता भारतमा यो सुषमा स्वराज फाउन्डेसन भन्नेसँग के भयो भने यो चाहिँ नि परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र सुषमा स्वराज फाउन्डेसन बिचमा सहमति भएको छ। त्यो के गर्ने भने त्यो परराष्ट्र मामिला अध्ययन संस्थानको चाहिँ नि क्यापासिटी, क्षमता अभिवृद्धि गर्ने भन्ने कुरा आयो। अब कुरा के भने मसिनोसँग कुरा के हेर्नुहोस् भने नेपालको परराष्ट्र मन्त्रालयको मूल मुटु भनेर खडा गरेको परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको क्षमता अभिवृद्धि भारतले गरिदिनु पर्ने भएपछि त्यो सजिलैसँग जुन कुरा घुमाउरो बाटोबाट उसले लिन खोजेको थियो त्यो सजिलोसँग उतापट्टि जाने
अवस्था चाहिँ देखिन्छ। अब हुनसक्छ नेपाल सरकारले त्यो हुन नदिने प्रयास गर्नेछ भन्ने हामीले एउटा आशा लिन सक्छौँ। यस्तै अर्को एउटाको अलिक पुरानो पृष्ठभूमि छ, त्यो चाहिँ सेनासँग सम्बन्धित छ। तपाईहरुलाई थाहा नै होला, नेपाली सेनाले पनि नेपालमा पनि अहिले नेसनल डिफेन्स युनिभर्सिटी भनेर स्थापना भएको छ। भएको भनेको अब त्यसको करिब प्रारूपहरू तयार भइसकेका छ। अब त्यसमा के कसरी कस्तो भइरहेको छ भन्न सकिन्न, त्यो सोझै सेनासँग जोडिएको विषय हो। र त्यसमा पनि त्यो विश्वविद्यालय हो, विश्वविद्यालय भनेर खडा गरिसकेपछि त्यसको पनि क्षमता अभिवृद्धि गर्नु पर्ला। त्यसको लागि पनि भारतले जिम्मेवारी लिन अघि सर्ने अवस्था देखिन्छ। यो दुईटै भयो भनेदेखि चाहिँ भारतको पुरानो समयदेखिको अभिष्ट चाहिँ पुरा हुन्छ। अब नेपाल आफ्नो स्वतन्त्रता, सार्वभौमिकता, यस्ता कुराहरू, अखण्डता भन्ने कुराहरू चाहिँ बिस्तारै नारामा सीमित हुँदै जान्छन्। सबैभन्दा ठुलो समस्या चाहिँ यो हो। भनेपछि परराष्ट्र रक्षा जो उसले आफूले हेर्न चाहेको हो त्यसको निम्ति नेपाल पक्षमा उसले सुँड घुसारिसक्यो। त्यो निश्चित रूपमा औपचारिक रूपमा आयो। अब किनभने सम्झौता नै भइसकेपछि त सम्झौता अनुसारको कार्यान्वयन गर्न त अब नेपालले नचाहे पनि भारतले अलि तदारुकता देखाउँछ नै, किनभने उसको इन्ट्रेस्टको विषय हो नि। बिस्तारै नेपाल सम्बन्धी परराष्ट्र रक्षा नीतिहरू जे हुन् भारतको नियन्त्रणमा जाने लगभग देखियो। अब बाटो खुल्यो, ट्र्याक खुल्यो भन्नुहोस्, ट्र्याक खुल्यो। अब त्यो ट्र्याक कसरी कति लेनको बन्छ, त्यसमा कस्तो किसिमको टपिङ आउँछ, त्यो अलग कुरा हो। त्यो पछि हेर्दै जान्छ। भारतको चाहना यही थियो। चाहना त निश्चित रूपमा देखियो, पहिलेदेखि उसको चाहना थियो। अब मूर्त रूप लिन थाल्यो। अब बिस्तारै मूर्त रूपले उसले यसतर्फ चाहिँ नि कदमहरू फटाफट अगाडि बढायो भन्न यो कुरामा नेपाल सजग छैन र? कसरी भन्नु र? हेर्नुहोस्, नेपालका परराष्ट्र मन्त्री पनि त्यहाँ जानुभएको थियो होइन। हुन त अब परराष्ट्र मन्त्रीको परराष्ट्र सम्बन्धी अब विज्ञता निश्चितै भएरै उहाँ परराष्ट्र मन्त्री हुनुभयो होला। तर उहाँले जुन भारतको संसदमा टाँसेको नक्साको बारेमा उहाँले यहाँ नेपाली मिडियाहरूलाई दिएको जुन प्रतिक्रियाहरू थियो, त्यो चाहिँ अलि नेपाली जनले र परराष्ट्र मामिलामा अलिकति पनि ज्ञान राख्नेहरूले अलिक पचाउन नसक्ने कुरा उहाँले गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने, खोइ औपचारिक रूपमा हामीलाई केही थाहा छैन भन्नुभयो। अब के नेपालको परराष्ट्र मन्त्रीलाई ढोगेर हामीले यस्तो राख्यौँ हजुर भनेर त भारतले भन्दैन होला होइन। प्रधानमन्त्रीको ठ्याक्कै अलग किसिमको प्रतिक्रिया छ, परराष्ट्र मन्त्रीको थाहा छैन भन्ने प्रतिक्रिया छ। अब यस्तै नै छ। हेर्नुहोस्, नेपाल भारत सम्बन्ध यस्तै छ। हाम्रा नेताहरू यिनै हुन् होइन। तर यो भ्रमणलाई निकै प्राप्तिका हिसाबमा व्याख्या गरिएको छ। प्रधानमन्त्रीको पनि त्यो जिकिर छ। अब मुख्यतः हाम्रो समृद्धिको विकासको आधार तय भएको छ। अझ ऊर्जा सम्बन्धमा हामीले फड्को मारेका छौँ भन्ने, त्यसलाई हामीले उपलब्धिका रूपमा लिन सक्दैनौँ। होइन, दुईवटा कुरामा चाहिँ निश्चित रूपमा सकारात्मक रूपमा लिनुपर्छ। एउटा यो पशु विकास सम्बन्धी क्षेत्रको जुन थियो, नेपाललाई साँच्चै चाहिएको एउटा कुरा चाहिँ भएको छ। यहाँ धेरै जसोले उडाए, त्यो नेपाललाई चाहिने नै कुरा हो। नेपालले लामो समयदेखि धेरै अगाडिसम्म है, हाम्रै केही मित्रहरू चाहिँ कृषि मन्त्री हुँदाखेरिदेखि नै इनिसिएटिभ भनेको झन्डै 15-20 वर्ष अगाडिदेखि यो पशुहरूको नस्ल सुधारको बारेमा नेपाललाई अति आवश्यक चिजहरू, त्यसमा धेरै राम्रो काम भएको हो, यो चाहिँ मान्न सकिन्छ। अर्को अलिकतिको बिचमा बिट्विन द लाइन्स हेर्नुपर्ने जलस्रोतको सम्झौता छ। त्यो जलस्रोतको सम्झौतामा अहिले हामीले कति 6-7 दुईवटा जलस्रोत सम्बन्धी सम्झौता नयाँ गऱ्यौँ। त्यसले गर्दा नेपालको जलस्रोतको चाहिँ नि ठुलो झन्नै चाहिँ नि अब ती 7वटा भए मेजर प्रोजेक्टहरू भारतसँग। ती 7वटाबाट मैले सुनेसम्म चाहिँ नि 4600 मेगावाट, 4640 जति होला, त्यति मेगावाटको चाहिँ नि विद्युत भारतले चाहिँ नि किन्ने, भारतले लाने भन्ने कुरा भएको छ। सकारात्मक चिज हो। हाम्रो दुईटा पछिल्लो समय भएका दुईवटा जलविद्युत नौमुरे र अर्को कुन भन्ने, एउटा फुकोट कर्णाली र अर्को तल्लो अरुण। नौमुरे होइन, नौमुरे पहिलेको होला। त्यो यो गर्दाखेरि चाहिँ नि सहमति राम्रो हो, भारतले बिजुली लाने कुरा पनि राम्रो हो। तर हामीले दुईटा चिज हेर्नुपर्छ यसमा। मूल कुरा के हो भने, भारतलाई चाहिएको बिजुली हो कि पानी हो, यो कुरा नेपालले निर्क्योल गर्न सक्नु पर्थ्यो। अब 10 वर्षभित्रमा 10,000 मेगावाट चाहिँ नि बिजुली लाने, भारतले लान सक्ने त्यतिसम्म भनेपछि अब अरू पनि जो खोला नालाहरू चाहिँ नि भारतको सम्झौतामा जाने एउटा एकाधिकार जस्तो हुने सम्भावना चाहिँ देखिन्छ। अब यो एकाधिकार हुने सम्भावना एकातिर देखिन्छ भने, अर्कोतिर जलस्रोतविदहरू के भन्छन् भन्नुहुन्छ भने, यो हाम्रो पानीको जुन फ्लोको प्याटर्न अलिकति चेन्ज भएर गएको छ अहिले।
यो ग्लोबल वार्मिङले गरेर धेरै समस्याहरू आउन सक्छ भोलिको दिनमा। त्यसमा चाहिँ नि हामीले 10,000 मेगावाट भारतलाई बिजुली बेच्नको लागि हामीसँग त्यो क्षमताको पानी बाँकी रहन्छ कि रहँदैन एउटा कुरो, र सबै उसलाई ओइराएर लाने हो भने पानीको फ्लो करेन्टको कुरा भयो। अर्कोतिर पानी नै पनि हाम्रा पहाडहरू पनि पानीको त्यो पानीको जुन सोर्सको प्याटर्न अलिकति चेन्ज भएको छ 72 सालको भूकम्पपछि भन्ने सुनिन्छ। त्यो भएपछि चाहिँ नि यदि त्यो पानीको स्रोतहरू चाहिँ नि विभिन्न ठाउँबाट एकै ठाउँमा कलेक्ट गरेर 10,000 मेगावाट लाने बिजुली लाने भन्ने भयो भनेदेखि चाहिँ त्यो चाहिँ नि नेपालको लागि त्यो पनि आफैमा कति विश्वसनीय भन्ने चिज हो। अब भारतले पनि नेपालबाट त्यसरी बिजुली किन्ने कुरा गर्दा उसको आफ्नै निर्देशिका छ, उसले आफैले लगानी गर्नुपर्ने हैन। अब 10,000 मेगावाटको उसले विद्युत लैजाने हो भने उसको मात्रै लगानीमा 10,000 मेगावाट उत्पादन हुन्छ कि हुँदैन, त्यो पनि एउटा शङ्काको विषय छ। मूल हेर्नुपर्ने के भने अङ्ग्रेजीमा मर्निङ सोज द डे भन्छ कि बिहानीले दिनलाई इङ्गित गर्छ भने जस्तो भारतले जति पनि यो जलस्रोत अथवा कुनै पनि भारतसँग भएका कुनै पनि सम्झौताहरू भारतको दृष्टिकोण कस्तो देखिन्छ तिनलाई ओगटेर राख्नेछ, त्यसलाई एक्सप्लोइट गरेर नेपाललाई पनि फाइदा दिउँ भारतले पनि फाइदा लैजाउँ भन्ने भन्दा पनि ओगटेर राख्ने, त्यहाँ अरू नछिरोस् यस्तो किसिमको ओगटेर राख्ने तर पुरा नगर्ने ओगटेर राख्ने। पञ्चेश्वर पनि हाम्रो 27-28 वर्ष रिजन के रहेछ, यो किन भारतले चाहिँ आयोजनाहरू पुरा गर्दैन? सामान्यतया के भन्नुहुन्छ भने हेर्नुहोस् यसको लागि फेरि अलिकति पछाडि जानुपर्छ। हामी कहाँ जे जति किसिमले राजनीतिक परिवर्तनहरू आएका छन् नि भारतको चाहना यहाँ रियलाइज हुन नसक्ने भएपछि परिवर्तनहरू आएका छन्। हिजो राजाहरूको बेलामा पनि के हुन्थ्यो, राजाहरूले देशभक्तिपूर्ण अडानहरू राख्थे किनभने राजाले गर्ने नै त्यही हो, त्यो राख्थे। त्यो भारतीय संस्थापन पक्षको लागि त्यति पाच्य हुँदैन थियो। त्यो नहुनासाथ ती राजा फर्केर भ्रमणबाट फर्केर आउनासाथ यहाँ राजनीतिक दलहरूले कोकोहोलो मचाइहाल्थे होइन। अब त्यस्तै हुँदाहुँदै हामी कहाँ गणतन्त्र आएको छ। गणतन्त्रको आउनुको ब्याकग्राउन्ड धेरै लामो अहिले चर्चा नगरौँ। अब त्यसको प्रतिफल त भारतले खोज्छ नि, निश्चित रूपमै खोज्छ नि। र हामी कहाँ पनि कस्तो किसिमको राजनीति छ भने बडा अस्थिर भएको छ राजनीति बडा अस्थिर छ। टेक्निकल्ली चाहिँ नि गभर्मेन्ट टिकिरहेको मात्रै हो, टेक्निकल्ली टिकेको हो, यो कुनै बहुमत पुगेको के अरे पिपलले डाइरेक्टली भोट गरेर ल्याएको बहुमत पुगेको सरकार त होइन। अहिले बहुमतीय प्रणालीको कुरा गर्ने हो भने अहिले संसदमा तेस्रो दलले सरकारको नेतृत्व गरिरहेको अवस्था छ। यस्तै बेला हो म भारत भइदिएको भए मैले पनि गर्ने चाहिँ यही नै हो। कमजोर भएको बेलामा आफ्नो छिमेकी कमजोर भएको बेलामा ऊबाट बढीभन्दा बढी कुरा आफ्नो पक्षमा तान्ने यो कूटनीति नै हो। तर कूटनीतिमा चाहिँ नि भारतको विजय भयो, हाम्रो हार भयो। यो त विश्व राजनीतिमा हरेक शक्ति राष्ट्रहरूले र कमजोर राष्ट्रहरूले गर्ने प्रयास पनि यही नै हो नि। प्रयास यो हो, तर के भन्नुहुन्छ भने म आफू चाहिँ के भन्नुहुन्छ भने यो अहिलेको भ्रमण उपयुक्त समयमा भएको होइन। हाम्रो एक्सर्साइज पनि थिएन, हामी भित्र र जे उपलब्धि भनेर यहाँ व्याख्या गरिएको छ त्यो प्रकारको एचिभमेन्ट पनि हाम्रो होइन। म एउटै कुरा एचिभमेन्ट मात्रै भन्न सक्छु, त्यो पशुको नस्ल सुधार सम्बन्धी कुरा चाहिँ नि निश्चित रूपमै नेपाललाई राम्रो हुन्छ। त्यसले चाहिँ बाँकी विषयहरू चाहिँ भोलिको दिनमा अभ्यास गर्दै जाँदा देखिने कुराहरू हुन्, जसमा शङ्का गर्ने प्रशस्त ठाउँहरू छन्। त्यसमध्येमा जलस्रोत प्रमुख हो। कार्यान्वयन गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ भारतको अधिकारको विषय भयो, उसको हातमा छ यो कुरा, उसको हात माथि छ, माथि भएर आयो। उसले कार्यान्वयन गरिदिए हामीलाई उपलब्धि हुन्छ, गरिदिएन हामी चुपचाप सहनु भए। उसको हातमा पूर्ण रूपमा गयो जलस्रोतको एकाधिकार करिब गयो भन्न सकिन्छ। करिब अब पूर्ण रूपमा जान त 10,000 मेगावाट निस्केपछि हेर्नुपर्छ। त्यो बाहेक सबैभन्दा चिन्ताको विषय चाहिँ नि परराष्ट्र मामिलामा भारतको सहयोग हामीलाई आवश्यक परेछ। त्यस्तो दुर्दशामा हामी पुगिसकेका रहेछौँ, हामीलाई थाहा थिएन त्यो। बाँकी थुप्रै नेपालका चासोका विषयहरू पनि थिए, जस्तो इपिजीको कुराहरू। नेपालले वर्षेनी यो कुरा उठाउँदै आएको छ। प्रधानमन्त्रीको भ्रमणका बेला पनि उहाँलाई थुप्रैले सुझाव पनि दिए, दबाब पनि दिए, 1 नम्बर एजेन्डाका रूपमा प्रस्तुत गर्न उहाँलाई त्यो किसिमको सल्लाह दिइयो। अब यो के रद्दीको टोकरीमा गएको हो? अब एक किसिमले भन्ने हो भने हेर्नुहोस्, नेपालले नउठाउने भारतले नलिने भनेपछि त्यो इपिजीको प्रतिवेदन भन्ने एक किसिमले अङ्ग्रेजीमा डिप्लोमेटिकली भन्दा डिफङ्क्ट भयो भन्नुपर्छ। अब नेपालमा आफ्नो रोटी सेक्नको लागि चाहिँ नि त्यो कायमै गर्नुपर्छ। अब हामीले भारतलाई झुकाउन सक्दैनौँ। त्योभन्दा राम्रो के हुन्छ भन्नुहुन्छ भने इपिजी गठन हुने बेलामै
जुन किसिमको सरकार थियो त्यो सरकारले इपिजी गठनको बेलामा नै बुद्धि पुर्याएको भएदेखि यो अवस्था आउँदैन थियो होला। समस्या त इपिजीको प्रतिवेदन औपचारिक रूपमा सरकारहरूलाई हस्तान्तरण गर्नु अगाडि पब्लिक डोमेनमा आएर समस्या आएको हो। अब मेरा मित्रहरू भारतमा पनि छन्। भारतीय मित्रहरूको कुरा चाहिँ के भने हल्ला बढी किन गर्नु पर्यो यसमा? यो त हाई लेभलको भएपछि यो हाई लेभलमा यो कुरा टुङ्गिन पाएको भए सजिलो हुन्थ्यो। अब पब्लिक डोमेनमा आइसक्यो। पब्लिक डोमेनमा आइसकेपछि त्यहाँभित्र नेगोसिएसनको सम्भावनाहरू असाध्यै कम हुन सक्छ भन्ने उहाँहरूको भनाइ छ। अब हामी त इपिजीको त्यो प्रतिवेदनमा एक्सेस हुने वर्गका नागरिक हामी परेनौँ होइन। त्यहाँ विशिष्ट व्यक्तिहरूको मात्रै एक्सेस हुन्छ भनिन्छ, तर पब्लिक डोमेनमा चाहिँ अब त इपिजी लगायतका प्रतिवेदनहरूले पनि दुई देशीय समस्या समाधान गर्ला जस्तो लाग्दैन, किनभने 2 स्टेप अगाडि पुगिसकेको छ। जस्तो पछिल्लो समय उसले अखण्ड भारतको नक्सा निकाल्यो, संसदमै राख्यो, प्रधानमन्त्री मोदीले उद्घाटन गर्नुभयो, लगत्तै हामी कहाँ ग्रेटर नेपालको अभियान सुरु भयो। अब ग्रेटर नेपालको अभियानले गर्दा भारतमा पनि एक किसिमको सनसनी तहल्का मचिएको छ। अब यो ग्रेटर नेपालको कुरा, अखण्ड भारतको कुरा त त्यो इपिजीमा त पक्कै छैन होइन। अब 1950 को सन्धि लगायतका विवादास्पद कुराहरू, सीमाका कुराहरू लगायत थुप्रै विषय त्यहाँ होलान्, तर अर्को इस्युज आइसक्यो। अब यो इस्यु जो नयाँ आएको छ ग्रेटर नेपाल र अखण्ड भारतको, यसले दुई देशीय सम्बन्धमा चाहिँ नकारात्मक असर त पार्ला नि? होइन, निश्चित रूपमा हेर्नुहोस्, संवेदनशीलता नेपालको हामी एक किसिमले भन्यो भने हाम्रो जुन परराष्ट्र नीतिका जुन आधारभूत सिद्धान्तहरू थिए त्यसलाई यो गणतन्त्र आएपछिको सरकारले पूर्ण रूपमा नै नकारेको जस्तो देखिन्छ। किनभने संस्थाभन्दा व्यक्ति ठुलो हुँदै गयो गणतन्त्र आएपछि। अब यसले के हुन्छ भन्नुहुन्छ भने यो 1816 को जुन सुगौली सन्धि छ त्यो भन्ने नै हो भनेदेखि त त्यो नेपालले स्वीकार गरेको सन्धि होइन नि। किनभने त्यति बेलाको प्रावधान अनुसार नेपालको दरबारले जुन इन्डोर्स गर्ने पर्ने हो त्यो इन्डोर्स त नगरिएको हो। त्यो इन्डोर्स नगरेर त्यो बेलामा दुईवटा ब्राह्मणहरू, एउटा चन्द्रशेखर उपाध्याय र अर्को गजराज मिश्र, यी दुईटा नेगोसिएटर हुन् त्यति बेला। तिनलाई चाहिँ नि नेपाल दरबारले निकालिसकेपछि उनीहरूले उता गएर हस्ताक्षर गरेको सन्धि हो नि त्यो। त्यसलाई अङ्ग्रेजले चाहिँ नि हामीले यसैलाई मान्यौँ भन्यो, तर त्यसको पछि इतिहास धेरै बोल्दैन यसमा। त्यो पछि उनीहरू यो दरबार छोडेर गइसकेपछि उता गएपछि उनले यो युपी बिहारतिर यी दुवै बाहुनहरूले चाहिँ नि ठुल्ठुला मौजाहरू पाएका छन् पुरस्कार स्वरूप है। अब त्यस्तो पनि सन्धि नेपालले इन्डोर्स नगरेको सन्धिको के आधार भएन। अब अहिले त हाम्रो कस्तो स्थिति भयो भने त्यो बेलाको सन्धिको पत्र पनि हामीसँग ओरिजिनल छैन होइन। अब त्यति बेला सन्धि गर्नेका उता गएर अङ्ग्रेजको पक्षमा सही गरिदिनेहरूका सन्तानहरू यहाँका ठुल्ठुला ओहदामा पुगेपछि तिनै यता आएर ठुल्ठुला ओहदामा पुगे। कतिवटा एकजना त परराष्ट्र मन्त्री नै भए होइन। यस्तो कुराहरू छ। त्यो चन्द्रशेखर उपाध्याय, गजराज मिश्रहरूको कमी अहिले नेपालमा छैन, धेरै छन्। त्यति बेला दुईटा मात्रै थिए, अहिले थुप्रै छन्। त्यसकारण तपाईँले इपिजीको कुरा जुन उठाउनु भयो त्यसमा चन्द्रशेखर उपाध्याय, गजराज मिश्रहरू थुप्रै। अनि अखण्ड भारतको कुरा चाहिँ के हो? किन चाहिँ न्यू खोजिरह हो? होइन, हामीसँग मात्रै होइन, यो पाकिस्तान बङ्गलादेशहरूसँग होइन। नेपालले पाकिस्तान बङ्गलादेशसँग आफूलाई जोड्नु हुँदैन भन्छु म। किन भन्नुहुन्छ भने पाकिस्तान र भारत बङ्गलादेश भनेको त 1947 मा भारतको विभाजन जुन भयो, पाकिस्तान बन्यो, अहिलेको जुन बङ्गलादेश छ त्यति बेला पूर्वी पाकिस्तान थियो होइन। त्यो भारतको उनीहरूले तिनलाई अखण्ड भारतभित्र हाले भने मेरो कुनै त्यसमा विरोध हुँदैन, तर नेपाललाई हाल्न पाइँदैन। किनभने नेपाल भारतको अङ्ग कहिले पनि थिएन। कुन भारतको कुरा गरे? भारत भने कुन भारतको कुरा गरे? अङ्ग्रेजले बनाइदिएको भारतभित्र हामी थिएनौँ। महाभारत सांस्कृतिक नक्साका नाममा उनीहरूले व्याख्या सांस्कृतिक भन्यो भनेदेखि त भोलि झन् सजिलो हुने भयो नि। हामी कहाँ 7वटा हामी सप्तऋषि जो भन्छौँ तिनमध्ये धेरैजसोका आश्रम नेपालभित्रै छन्। अङ्गिरा एकजना ऋषिको बाहेक अरू 6वटा ऋषि, सप्तऋषिमा चाहिँ नि 6वटा ऋषिका आश्रम यहीँ छन्। त्यसलाई पनि भारतले हाम्रै भनेर लाने भोलि दाबी गर्न पाए भयो। बुद्ध सर्किटको कुरा आएको छ, त्यसमा पनि सांस्कृतिक भनेर लगे भयो। रामको जन्मभूमिको कुराहरू बिचमा केपी ओलीजी प्रधानमन्त्री भएको बेलामा अलिकति निस्किएको थियो। रामको जन्मभूमि हो होइन म त डिटरमाइन गर्न सक्दिनँ, तर वाल्मिकीको आश्रम चाहिँ नि नेपालमै भएको हुनाले
त्यो पनि उनीहरूकै सांस्कृतिकमा पर्छ होला भनेपछि के यो अवस्था आउन सक्छ कि सक्दैन? जस्तो हामी लिम्पियाधुरा लिपुलेक कालापानी हाम्रो भन्छौँ, हाम्रो पनि नक्सा छ त्यसमा, तर त्यहाँ हाम्रो सेना छैन, हाम्रा नेपालीहरू छैनन्, भारतीय सेनाहरू त्यहाँ छन् होइन। अब यसै गरी भोलि कपिलवस्तु र लुम्बिनीमा पनि उनीहरूकै सेनाहरू आउने, उनीहरूकै नागरिकहरू आउने, त्यो अवस्था आउन सक्छ कि सक्दैन? निश्चित रूपमा सक्छ, निश्चित रूपमा सक्छ र लार्जर म्याप त्यही नै हो जस्तो मलाई लाग्छ। किन भन्नुहुन्छ भने राजनीतिज्ञहरू प्राय बाह्य शक्तिमा नै आफ्नो शक्तिको स्रोत नै बाह्य शक्तिलाई देख्ने, नेपालीलाई नदेख्ने राजनीतिज्ञहरू सत्तामा पुग्नु भएको छ। उहाँहरू जे भन्यो, जहाँबाट शक्ति आर्जन गर्नुभएको छ त्यसको विरुद्धमा जान सक्नुहुन्न। त्यस कारणले आज अझ तपाईँले एउटा प्रश्न सोध्न छुटाउनु भयो जस्तो मलाई लाग्यो। लिम्पियाधुरा र लिपुलेकको कुरा त गर्नुभयो, त्यसमा यहाँ प्रधानमन्त्रीले पनि यसो कहीँ छस्स भनेको टेलिभिजनमा सुनियो कि जमिन स्वाप गर्ने भने जमिन साट्ने कुराहरूको कुरा आयो होइन। लिम्पियाधुरा र लिपुलेक भनेको हाम्रो भूभाग हो, हामीसँग त्यसका प्रमाण यथेष्ट छन्। मात्रै नेपाल सरकारले त्यो प्रमाणको व्याख्या गर्न सक्ने मान्छेहरूलाई कुनै पनि कमिटीमा हाल्दैन। जस्तो एकजना प्राध्यापकको म नाम लिन्छु, यो लिम्पियाधुरा लिपुलेकको विषयमा त्यो यसमा साँच्चै हामी जस्तो नक्सा नै अध्ययन गर्ने एकजना प्राध्यापक हुनुहुन्छ, उहाँको नाम हो प्राध्यापक रमेश ढुङ्गेल। उहाँलाई नेपालको यत्रो यो 20 वर्षदेखिको यो तदारुकतामा उहाँलाई कतै पनि भारतसँगको वार्ता टोलीमा कहीँ हालेको मैले भेटाएको छैन भने नेपाल सरकार डेलिबरेटली काम यो गरिरहेछ। अब अर्को कुरा आयो, लिम्पियाधुरा र लिपुलेकको बिचमा चाहिँ साटफेर गर्न सकिन्छ, भूमि साटफेर गर्न सकिन्छ भन्ने कुरा। त्यसमा महत्त्वपूर्ण कुरा के हो भने यसका विभिन्न चरणहरू हुन्छन्, त्यो चरणहरू हामीले कुनै पनि पहिल्याएनौँ। अब अहिले के भयो भने उनीहरूको यहाँका विद्वानहरू, ठुल्ठुला विद्वान सीमाविद भन्नेहरूले पनि भनेको सुनिन्छ, त्यो खासै हामीलाई के काम छ र त्यसको सट्टा यता यो बङ्गलाबन्दी यो राधिकापुरतिरको बाटो हामीलाई दियो भने हामीलाई त्यो साट्न सकिन्छ भन्छ। होइन, यति सस्तो भयो, यत्रो मेहनत समस्याको समाधान त गर्नु होइन होइन एउटा कुरा। अब त्यो भूमि आफ्नै हो भनेर दाबी नछोड्ने, हामीले पनि दाबी नछोड्ने हो भने त्यो त कन्फ्लिक्टमा जान्छ। होइन, विवाद मात्रै समाधान भन्ने देखिन्छ। त्यसपछि बुझाइमा अलग अलग कुराहरू होलान्, तर आफ्नो भूमि यो गर्नको लागि त भारतले अतिक्रमण गरेको भूमि हो नि, त्यो नेपालले छोडेको अथवा नेपालले उसलाई दिन्छु भनेको अथवा नेपालसँग विवाद भएको भूमि होइन नि। भारतले अतिक्रमण गरेको ऊ फिर्ता जान मात्रै नचाहेको हो। यो कुरा फरक छ, हेर्नुहोस्। अब हाम्रा विद्वानहरू चाहिँ नि त्यो हामीलाई के काम र त्यहाँ एउटा के अरे घाँस पनि उम्रिँदैन त्यस्तो ठाउँ के काम? जब दुवै पक्ष सहमत हुँदैनन्, त्यो द्वन्द्वमा जान्छ भने हामीले भूमि साटफेर गरेर पनि समस्याको समाधान गर्न सक्छौँ भन्ने विगतमा पनि भारतसँग भूमि साटफेरको इतिहास त रहेछ। छ। मैले नै अघि तपाईँलाई भने कि अहिले अफ द रेकर्ड मैले भनेको थिएँ अघि, अहिले म भनिदिन्छु। हेर्नुहोस्, नेपाल र भारतसँग भूमि साटफेरको सहमतिहरू अथवा भूमि साटफेर नभएका होइनन्। विगतमा इतिहासमा चाहिँ नि कञ्चनपुरको केही भूमि भारतले लिएर बर्दियामा केही भूमि हामीलाई दिएको इतिहास छ हामी कहाँ। तर त्यो कुन बेलामा भएको? त्यो राजाहरूको बेलामा भएको, राजाहरूले जस्टिफाई गरेर गरेको कुरा हो। अहिलेको समस्या के छ भन्नुहुन्छ भने राधिकापुर भन्ने जुन ठाउँ छ, त्यो राधिकापुर भन्ने ठाउँ भारतले नेपाललाई दिन सक्दैन। मै भनिदिन्छु किन भन्नुहुन्छ भने त्यो क्षेत्र भनेको भारतको उत्तर भारत, जुन मेनल्यान्ड भारतको उत्तर भारतसँग जोडिने बोटलनेक हो। त्यो बाटो नेपाललाई दिन्छ भनेर कसरी नेपालले भनेको? उनले सहमतिमा गुजराल आइके गुजराल प्रधानमन्त्री हुँदाखेरि त्यहाँबाट तपाईँहरू व्यापार गर्न सक्नुहुन्छ भनेर एउटा सहमति, उनले एउटा स्वीकृति छ। त्यो अनुसार नेपालले खोइ त काम गरेन नेपालले। अहिले आएर आइके गुजरालको पत्रलाई मात्रै आधार बनाएर हामी अगाडि बढ्ने हो भने साटफेरको कुरै गर्न पर्दैन। लिपुलेक कालापानी हाम्रै हुन्छ, त्यहाँबाट पनि हामी होइन लिपुलेक कालापानी हाम्रै हो, मात्रै हामीले के भने भारतीयलाई त्यहाँबाट फर्केर जाऊ भन्न सक्नु पर्यो, मूल कुरा होइन भने हाम्रो यत्रो सुरक्षा यो चाहिँ नि यो सधैँ चाहिँ नि हाम्रो सेनाको सङ्ख्या नै बढिरहेको हुन्छ, सङ्ख्या नै बढिरहेको युद्ध गर्ने होइन, युद्ध गर्ने होइन, त्यो ठाउँमा आफ्नो उपस्थिति त जनाउन सक्नु पर्यो नि। आफ्नो उपस्थिति खोइ त नेपालको। अस्ति हेर्नुहोस् तथ्याङ्क विभागले होइन त्यो अब के त दिने त होइन दिने त अब नेपाल मानिलिनुहोस् एउटा डिप्लोमेटिक च्यानलहरूलाई हामीले एक्टिभ गर्ने नि होइन, यो भन्न सजिलो छ।
तपाईँले जुन भन्नु डिप्लोमेटिक च्यानलहरूलाई एक्टिभेट गर्ने, यी अहिले परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानमा भारतको चाहिने क्यापासिटी बिल्डिङ चाहियो भन्नेलाई डिप्लोमेटिक च्यानल भन्न सजिलो छ, तर यो गर्न धेरै गाह्रो कुरा हो। डिप्लोमेटिक च्यानल युज गर्नको लागि पहिला फरेन पोलिसी स्ट्रङ हुनु पर्यो। यहाँ त फरेन पोलिसी नै डाइल्युट हुन लागिसक्यो, नम्बर 1। नम्बर 2, तपाईँलाई म अर्को कुरा भनौँ, मानिलिनुहोस् ल हामीले भारतलाई दियौँ रे, ल लिपुले एकछिन दिन हुँदैन, दिन सकिँदैन, तर मानिलिउँ एकछिन दियौँ रे। अमेरिकाको नेपालमा धेरै ठुलो स्टेक बढिसक्यो चीनको कारणले गरेर। अब अमेरिकाले आएर भन्ला कि माथिल्लो हिमाली भेग हामीलाई देऊ, हामी अलास्कातिर कतै तिमीलाई त्यस्तै हिमाली भूभागमा चाहिँ त्योभन्दा दोब्बर ल्यान्ड दिन्छौँ भन्यो भने हामी फेरि त्यो पनि दिन्छौँ। कनेक्ट हुनु पर्यो नि त, होइन कनेक्ट भूमि कनेक्ट हुनु पर्यो, होइन भूमि कनेक्ट हुनु पर्यो भने त यो त वकिलले दिने तर्क हो। तर आवश्यकताको आधारमा अरूलाई दिँदै जाने हो भने नेपाल अखण्ड रहँदैन। हेर्नुहोस्, हाम्रो एउटा भाग अमेरिकातिर, एउटा भाग कतातिर टुक्रा टुक्रा राजनीतिकहरूले त के पनि भन्लान् भने एकै ठाउँमा गुम्सेर बस्नुभन्दा त चारतिर छरिएर नेपालको महानता गाउनु बेस भन्लान् नि। त्यस्तो राजनीतिकहरू पनि आइसकेका छन्। अब खैर, अब यी विषयहरू सल्टिँदै जालान्, तर यसपछि नेपालको राजनीतिमा देखिन सक्ने केही लक्षणहरू पनि देखिएका छन् परिवर्तनका निम्ति, जस्तो प्रचण्डमा देखिएको परिवर्तन, होइन? अब कम्युनिस्ट, धर्मनिरपेक्षतावादी, अझ परिवर्तनको सम्पूर्ण चाहिँ यो जिम्मा उहाँ आफै लिनुहुन्छ। हिन्दू धर्म भन्ने बित्तिकै अलिकति उहाँलाई पचाउन गाह्रो भएको इतिहास पनि छ। तर अहिले आएर महाकालेश्वरदेखि पशुपतिनाथसम्म, होइन, जो उहाँको मन्त्रीको टोली, उहाँ जो परिवर्तन हुँदै जानु भएको छ, यो पनि सुनिन्छ कि नेपाललाई भाजपाले हिन्दू राष्ट्र बनाउन खोजेको पनि छ। यो के लिङ्केज छ यसमा? होइन, भारतले के गर्न चाहेको छ भन्ने कुरा त भारतले स्पष्ट नबनिकन अथवा त्यसका सङ्केत नदेखिकन थाहा हुँदैन। तर प्रचण्डमा आएको श्री पुष्पकमल दाहाल हाम्रो प्रधानमन्त्रीज्यूमा आएको परिवर्तनलाई चाहिँ म एउटा हिन्दू भएको कारणले सकारात्मक मान्छु। हिजोसम्म त्यही पशुपतिनाथ शिवलिङ्ग परिवर्तन आएको कि ढोङ हो? होइन, होइन, त्यो उहाँले जान्ने कुरा हो। तर म तपाईँलाई अलिकति ब्याकग्राउन्ड त दिन सक्छु नि। हिजोको दिनमा शिवलिङ्गमा चाहिँ नि अनधिकृत चिजहरू, अनाप शनाप कामहरू गर्ने, फुटाउँदै हिँड्ने त्यस्तो व्यक्तित्व अहिले प्रायश्चित गरे जस्तो गरेर त्यहाँ गएर बस्नुभयो, होइन? तर मैले चाहिँ के भने मैले चाहिँ कसरी हेर्छु भन्नुहुन्छ भने उहाँले लबेदा सुरुवाल लगाएर जानुभएछ, उहाँका क्याबिनेटका धेरैले। उहाँहरूले गर्नुपर्ने चाहिँ के थियो भने धोती लाएर जानुपर्ने थियो। अब कति हातको धोती लाउने त उहाँहरूको कुरा भयो, धोती लाएर जानुपर्ने थियो। बुट्टा भएकै लाएर गए भए पनि हुन्थ्यो। तर अब हिन्दूवादी हुनुभयो प्रचण्ड, वादी हुन त धेरै समय लाग्ला। तर अहिलेलाई उहाँलाई के लागेको हुनसक्छ भने अधिकांश जनसङ्ख्या हिन्दू भएको ठाउँमा म हिन्दूको विरोधी भएर निस्क्यो भने मेरो राजनीति लामो चल्दैन भन्ने चाहिँ यो रियलाइजेसन चाहिँ भएको हुनसक्छ। अनि यो गतिविधिले उहाँको राजनीति लामो हुन्छ? त्यो त हेर्नुहोस्, आखिरमा अब नेपाली जनता कतिले कसरी भोट हाल्छन् अघिल्लो चुनावमा देखिसक्यो। अब यसले त्यति जोगाउला उहाँलाई जस्तो चाहिँ मलाई लाग्दैन। किनभने हिजो उहाँले नेपालभित्रैका उहाँको मुभमेन्टले नेपालभित्रै धेरै ठुलो क्षति गरिसकेको हो। धेरै ठुलो क्षतिमध्येमा मानवीय क्षति त 17-18 हजार भयो क्यारे, होइन? त्योभन्दा बढी क्षति चाहिँ नि उहाँले यो रिलिजियस हार्मोनी, जुन धार्मिक सहिष्णुताको जुन क्रम थियो नेपालमा परापूर्वदेखि कालदेखि आएको, त्यसलाई चाहिँ ध्वस्त पार्ने काम गर्नु नै भएको हो। र उहाँहरूको क्षमता चलेको बेलामा कसैले नमागेको धर्मनिरपेक्षता पनि ल्याउनु भएकै हो, होइन? गणतन्त्र पनि आएकै हो। अझ तपाईँलाई एउटा कुरा, तपाईँको प्रश्न छुट्यो, कहाँनिर छुट्यो भन्नुहुन्छ भने नेपालको संविधानको कुरा छुट्यो। नेपालको संविधान यो कालापानी लिपुलेखसँग जोडिन्छ। मैले तपाईँलाई काम लाग्छ भनेर दुईवटा पोइन्ट नोट पनि गरेर ल्याएको छु। त्यो के हो भन्नुहुन्छ भने नेपालको संविधानको धारा 4 को 1 को क र ख भन्ने छ त्यहाँ, है? तपाईँले पनि हेर्न सक्नुहुन्छ। त्यसमा के भने नेपालको भूमि कले के भन्छ, म ठ्याक्कै तपाईँलाई भनिदिन्छु। यो कले के भन्छ भन्नुहुन्छ भने यो संविधान प्रारम्भ हुँदाका बखतको नेपालको क्षेत्रफल कहिले पनि कमी हुन नदिने भन्ने कले भन्छ। खले के भन्छ, संविधान प्रारम्भ भएपछि थप क्षेत्रफल प्राप्त भएमा कुनै आपत्ति नहुने भन्ने छ। यो दुईटा छ। अब मूल कुरा यहाँनिर छ, हामीले संविधान कसरी ल्यायौँ त्यसमा व्याख्या गरिराख्नु परेन। यो दुई बुदाले के भन्छ भने सानो रे अफ डाउट चाहिँ नि त्यहाँ दिन्छ। एउटा हामी कम हुन दिँदैनौँ, अर्को आयो कसैले दियो यो नेपाल हो भनेर दियो भने हामी पछि पनि हट्दैनौँ भन्ने कुरा आयो यसमा, होइन? आएपछि त लिनै पर्यो, आएपछि भूमि बढ्छ आफ्नो।
भन्ने कुरा हो। सम्पत्ति बढ्यो। यो राजनीतिक रूपमा कहानी बनाउनलाई सजिलो कुरा हो, तर अब हेरिराख्नुहोस् नेपालको संविधानको यो बुँदा संशोधन हुन सक्ने अवस्थाहरू छ। त्यसमा के भनिन सकिन्छ भने नेपालले आफ्नो आवश्यकता अनुसार कुनै पनि मित्र राष्ट्रहरूसँग भूमि साटफेर गर्न सक्नेछ भन्ने एउटा बुँदा संविधान संशोधन गरेर हाल्यो भनेदेखि त हेर्दा अप्ठ्यारो पनि देखिँदैन। क र ख जसरी आछ गमा त्यो हाल्यो भने अप्ठ्यारो पनि देखिँदैन। त्यो भयो भनेदेखि त जे गर्न पनि तयार भइहाल्यो नि। तर मलाई डर चाहिँ के छ भने अब यो बुँदा संविधानको यो बुँदा संशोधनको प्रयास हुन सक्छ। अब यो परिस्थितिमा हाम्रो बिजनेस रिलेसन होस्, पोलिटिकल रिलेसन होस्, अब फरेन पोलिसी र सेक्युरिटीको पनि सरले भनि नै सक्नुभयो। यो सबै कुराको डिपेन्डेन्सी अब या भनौँ उसको इन्टरभेन्सन हामीमाथि बढ्दै देखियो। तर हामी कहाँ प्रभाव भनेको त अमेरिका, EU र चीनको पनि प्रशस्त छ। अब हाम्रो डिपेन्डेन्सी या रिलेसन जेसुकै होस् भारतसँग बढ्दै गयो। जे सम्बन्ध जेलिएका भए पनि बाँकी मैले नाम लिएका जो शक्ति राष्ट्रहरू छन् यिनीहरूले कसरी हेर्छन् त? यिनीहरूले के प्रभाव पार्छन्? यिनीहरूले के खेल खेल्छन्? हामी च्यापिन्छौँ। हामी नराम्रोसँग च्यापिन सुरु भइसकेका छ। हामी अझ बढी च्यापिन्छौँ। किन भन्नुहुन्छ भने मल्लजी, मैले बारम्बार भन्ने गर्छु, छिमेकी छान्न सकिँदैन, छिमेकीसँग बेहोर्नु पर्ने हो र बेहोर्नको लागि सक्षमता आफूमा बढाउनु पर्ने हो। आफू सक्षम हिजो पनि थियो नि। आज गणतन्त्र आएपछि मात्रै भारत र चीनको बिचमा नेपाल आएको होइन नि। यो त धेरै परापूर्व कालदेखि छ। यही नै स्थिति हो, परिस्थिति, भौगोलिक परिस्थिति यही नै हो। तर हाम्रा पुर्खाहरूले कसरी डटेर कसरी लडाइँ त हाम्रो अङ्ग्रेजसँग मात्रै भयो हो नि। चीनसँग तिब्बतसँग भएको हो। मूल चीनसँग त हाम्रो लडाइँ भयो होइन, तिब्बतसँग भएको हो। त्यो सानोतिनो हुनसक्छ, तर पनि हाम्रा पुर्खाहरूले राजनीतिक, रणनीतिक कौशल र विदेश नीति, कूटनीति यिनका कौशल देखाएर यो मुलुक जोगाएर यहाँसम्म पुर्याएको हो नि। तिनले त यस्तो अहिलेका विद्वानहरू जस्तो विदेशमा PhD गरेर आएका विद्वानहरू होइनन् नि तिनीहरू। ती त बेसिकली हली हुन्, आफ्नो खेत जोतेर अन्न उब्जाएर खाएर बसेकाहरू। तिनीसँग यो क्षमता थियो भने आजका यस्ता महान विद्वानहरूसँग संसारै काँधमा उचालेर हिँड्छु भने जसरी चाहिँ नि यहाँ अर्थ र राजनीतिका व्याख्या गर्नेहरूसँग यति बुद्धि पनि छैन। हिजोको इतिहास कसरी तपाईँलाई लाग्छ अहिलेको यो व्यवस्थामा टिकिरहेका सक्रिय भएका राजनीतिक दल र नेताहरूले यो किसिमको कौशलता देखाएर यी समस्याहरू समाधान गर्न सक्लान्? होइन, हेर्नुहोस्, किनभने व्यवस्था परिवर्तनको कुरा पनि आइसक्यो। व्यवस्था परिवर्तनको एक्टरहरू पनि परिवर्तन हुनुपर्छ। होइन, कुरा के हुन्छ भन्नुहुन्छ भने तपाईँले जे बिउ हाल्नुभयो नि, तपाईँले आँप रोपेको ठाउँमा लिची फल्दैन। हेर्नुहोस्, 12 बुँदे जुन सहमति भयो भारतसँग, त्यसपछि आउने सरकारहरूबाट व्यवस्था परिवर्तन कता हुन्छ भन्दा जता हेर्दा पनि भारतकै बढी अथवा अमेरिकाको बढी वर्चस्व हुने किसिमको सरकार आउँछ। व्यवस्था परिवर्तन भयो भने पनि हिजो हाम्रो संविधान हामीले लेख्या थोरै हो र त्यो व्यवस्था परिवर्तन भए पनि अवस्था यही हुने हो। जबसम्म यी अहिलेका हामी नै हौँ भन्ने राजनीतिक दलका नेताहरू विस्थापित हुँदैनन् तबसम्म यही नै हो। तर जुन किसिमले राजनीति अगाडि बढिरहेछ त्यो विस्थापनको सम्भावना शून्य प्राय छ। नेता यिनै हुन्। यिनले 3वटा पञ्चायत पनि खाइसके यिनै नेताले हुन् होइन। पञ्चायत पनि देखेका यिनै थिए नेता। त्यसपछि प्रजातन्त्र आयो, पुनर्स्थापना भयो, नेता यिनै हुन्। लोकतन्त्र भनेर पुनर्भाषित गरियो, नेता यिनै हुन्। गणतन्त्र भनेको बेलामा पनि नेता यिनै हुन्। नेपाल पनि यही हो। यो नेताबाट अब तपाईँले के अपेक्षा गर्नुहुन्छ? अब अर्को महागणतन्त्र भन्ने व्यवस्था ल्याउलान् तर नेता यिनै हुन्छन् भने यिनले कसका लागि काम गरिरहेछन् भन्ने कुरा त अब त आम नेपालीले बुझिसकेका छ नि, होइन र? तैपनि आशा गरौँ, कालो बादलमा चाँदीको घेरा हुन्छ भने जस्तै आशा गरौँ उहाँहरूको मती सुधार आओस्, विज्ञहरूसँग सल्लाह गरेर विदेशसँगको नीति निर्धारण गर्नुहोस्। यही अपेक्षा गर्न सकिन्छ। अब आशा गर्न सकिन्छ, के गर्न सकिन्छ र? हुन्छ सर, समय दिनुभयो, विचार राखिदिनु भयो। थ्याङ्क यू भेरी मच। धन्यवाद तपाईँले पनि धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग त्रिभुवन विश्वविद्यालयका राजनीति शास्त्रका प्राध्यापक डाक्टर पुष्प अधिकारी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।